सुशासनको नारा बोकेर दुई वर्ष अघि नेपाली राजनीतिमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफ्ना उद्देश्यबाट लर्बरिँदा पार्टीको साग खस्किँदै गएको छ भने अहिले पार्टी आफ्नो औचित्य पुष्टि गर्नुपर्ने मोडमा उभिएको छ। पार्टी नेतृत्वमाथि लागेका विभिन्न लाञ्छना र पार्टीको सत्तामोहका कारण अहिले रासोपाको जनाधार कमजोर बन्दै गएको छ। मुलुकका ठुला र पुराना भनिएका एमाले माओवादी लगायतका दलहरूको फेरो समातेर उनीहरूसँग सत्ताको सम्झौता गरेर हिँड्दा रासोपाको अस्तित्व अहिले सङ्कटग्रस्त बन्दै गएको छ। रासोपा पुराना राजनैतिक दलभन्दा कति पनि फरक हुन नसकेको र अझै पनि पुरानै दलहरूसँग सत्ताको बार्गेनिङमै रमाइरहने र जनताका मुद्दालाई व्यवस्था गर्ने हो भने 84 सम्म पार्टीले अहिलेको सेट समेत जोगाउन हम्मे पर्ने देखिन्छ। रासोपाको तितो यथार्थलाई केन्द्रबिन्दुमा राखेर रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीलाई दलदलबाट निकाल्ने हो भने एमाले र माओवादीको साथ छोड्न सुझाव दिएका छन्। एमाले र माओवादीको फेर समातेर हिँड्दा पार्टी उभो होइन उधो दिशातर्फ जाने भन्दै बरु नयाँ स्वतन्त्र पक्षधरका बालेन शाह गोपी हमालसँग मिल्नुपर्ने बताएका छन्। अहिलेको अवस्थामा हामी ओली र प्रचण्डको साटो बालेन गोपी हमाल लगायत स्वतन्त्र पक्षधरका शक्तिहरूसँग हामी मिल्नको लागि सबैभन्दा उपयुक्त हुन्छ। रासोपा अहिले एमाले र माओवादीसँग मिलेर सत्ताको स्वाद चाखिरहेको छ। पार्टीका महामन्त्री ढकालले सुझाए अनुसार रासोपाले एमाले र माओवादीको साथ छोड्दा रासोपाको खस्किँदै गएको जनमतलाई जोगाउन यसले केही टेवा पुर्याउँछ नि। तर संसदमा 21 सिटको प्रतिनिधित्व गरिरहेको रासोपाले सरकार छोडे प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार ढल्नेमा दुईमत छैन। यद्यपि अहिले नै सरकार छोड्ने समीक्षा भने रासोपाले गरिसकेको छैन। राजनैतिक विश्लेषकहरू समेत रासोपाले अहिले नै सरकार छोड्ने सम्भावना नरहे पनि रासोपा सरकारबाट बाहिरिँदा सरकार धर्मरमा पर्ने बताउँछन्। वर्तमान जुन गठबन्धन छ त्यो भने रासोपा यति बाहिरियो भने खस्किन सक्छ र रासोपा बाहिरिने बित्तिकै नेपाली कङ्ग्रेस र एमाले एउटा सकारात्मक सोच बनाए भनेदेखि यी सानातिना पार्टीका गफ गर्ने सटर पनि बन्द हुन्छन्। अहिले प्रधानमन्त्री दाहालले संसदमा 157 सांसदको विश्वासको मत लिएर सरकारको नेतृत्व गरिरहेका छन्। रासोपाले सरकार छोडे प्रधानमन्त्री दाहालको पक्षमा जम्मा 136 सिट हुन्छ। महामन्त्रीको प्रतिवेदन आउनुभन्दा पहिले पनि रासोपाभित्र पार्टी सरकारमा बस्न नहुने नेताहरूको दबाब थियो। त्यसैले रासोपाले सरकार छोड्न सक्ने मत बलियो बन्दै गएको छ। यही कारण प्रधानमन्त्री दाहाललाई छटपटी बढ्दै गएको छ। सत्ताको मुख्य घटक नेकपा एमाले भने रासोपाले सरकार छोडे पनि समीकरणलाई खासै असर नपर्ने र सरकार निर्माण गर्ने अनेकौँ विकल्प रहेको एमाले नेताहरूको भनाइ छ। नम्बरको हिसाबले उहाँसँग राम्रै नम्बर छ, होइन 21 नम्बर उहाँले होल्ड गर्नुहुन्छ। अस्ति प्रधानमन्त्री 157 सिट हासिल गर्नुभयो, त्यसमा 21 घटाउँदाखेरि अलिअलि सिट नपुग्न सक्छ। फेरि संसद भनेको अहिले के 12-13 पार्टी हुनुहुन्छ, त्यसमा हरेक विकल्पहरू खोज्न सकिन्छ। त्यही भएर त्यो उहाँले छोड्दा बित्तिकै एकदमै बर्बादै हुने, यो समीकरण नरहने भन्ने चाहिँ निष्कर्ष निकाल्नु हुँदैन। रासोपाका महामन्त्री मुकुल ढकालले पार्टी सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई पार्टीको अवस्थाबारे निर्मम समीक्षा गर्नुपर्ने स्थितिमा पुर्याएका छन्। महामन्त्रीको प्रतिवेदनपछि पार्टीलाई सुदृढ बनाउन नैतिक र राजनैतिक दबावमा परेका सभापति लामिछानेको आगामी कदमले प्रधानमन्त्री दाहालको वर्तमान सरकारलाई आँच पुर्याउने सम्भावना बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।